ल यस क्वेसनमा चाहिँ हामीलाई साइन ए भनेको त्यति दिएको छ अनि साइन थ्री ए निकाल भने चाहिँ अब यसमा चाहिँ एउटा फर्मुला थाहा भयो हाम्रो क्वेसन सकिहाल्छ अब साइन थ्री ए भनेको चाहिँ थ्री साइन ए माइनस फोर साइन क्युब ए हुन्छ होइन अब यो केसमा चाहिँ कसको सोध्या भए चाहिँ हाम्रो कस कस थ्री ए भनेको चाहिँ कसमा चाहिँ फोर सुरुमा आउँछ अनि फोर कस क्युब ए अनि माइनस थ्री कस ए हुन्छ होइन अब हामीलाई त यहाँ अब थ्री भएपछि यहाँ क्युब हुँदैन यदि फोर भयो भने चाहिँ यहाँ क्युब हुन्छ अनि यो त हामीलाई सजिलै याद हुन्छ तर हामी झुक्किने भनेको चाहिँ यो साइनमा फोर अगाडि हुने हो कि कसमा फोर अगाडि हुने हो कि भनेर बेला बेलामा झुक्किन सक्छ अब त्यसको लागि याद गर्नको लागि चाहिँ साइनको एस भनेको त यस्तो कर्ली कर्लीवाला हुन्छ नि त त्यही भएर यस्तो कर्ली कर्ली हुन्छ यसमा त्यही भएर थ्री चाहिँ थ्री पनि कर्ली कर्ली छ त्यही भएर यो थ्री सुरुमा हुन्छ भनेर याद गर्नुपऱ्यो अब थ्री सुरुमा हुने हुन्छ त यहाँ थ्री हुँदैन अनि यहाँ फोर हुन्छ अनि यहाँ चाहिँ थ्री हुन्छ त्यो चाहिँ हामीले याद हुनु पऱ्यो यो चाहिँ सजिलो याद हुन्छ अब यो यास कर्ली छ त्यही भएर थ्री चाहिँ सुरुमा छ भन्ने कुरा यसरी याद भयो अब कसको केसमा चाहिँ यो सी छ नि अनि यो सीबाट चाहिँ यस्तो गर्दैछ हाम्रो यो फोर जस्तो बन्यो नि त अनि त्यही भएर यसमा चाहिँ फोर अगाडि हुने भयो अब यो साइनको यास कर्ली छ थ्री अगाडि हुन्छ भनेपछि त कसको त त्यसै पनि याद हुन्छ त्यही पनि कसको पनि यस्तो एउटा सजिलो तरिका चाहिँ यसरी चाहिँ हामीले सम्झिन सकिन्छ अब यो आएपछि त हामीलाई अब यो यसको ठाउँमा चाहिँ यो हालिदिने यसको ठाउँमा पनि यो हालिदिने अनि हामी अब गर्छौँ है त ल हामीले चाहिँ भ्यालु राखेर यताउति सल्भ गऱ्यौँ अनि हाम्रो चाहिँ वान आयो एन्सर चाहिँ